Hello everyone, welcome back to my channel, Make Celebrity World. Ra, aaja kura garna gairheko chu, meri basai comedy tele serial bata, bandre ko patrama lokapriyata kamaunu bhayeko, ra aafno kalale nepali darshakharulai manoranjan pardai aunu bhayeko, ra nepali darshakharko man mutuma sajinu bhayeko lokapriya hasya kalakar hununcha, Suraj Chapagain. Waha hasya kalakar matrai nabhayera ek businessman pani hununcha. Raja, this video under Tumako, biography, lifestyle, career, family, Sata income, Samandi Kuragana Goirekusu, is Pitiko, Antim Samaraira, Sad Dinola. Rajuru Bandrek, Athinatulu fan following Punununun Savane, is Pitu like Goridinola, Yes General Manoyonun Savane, Isli Kalka Rotok, Romela, Razankari Mulak Vidirna, Yes General Apini subscribe Gari, Hamisami Zodinona, on Road Gotasum. यस भिडियोमा बोलिने क्रमहरुमा र लेखिने क्रमहरुमा केही शब्द भूल साथै गल्ती भए हामी एकदमै क्षमा प्रार्थी छौ सुरुमा रहेको छ उहाँको बायोग्राफी उहाँको फुल नेम रहेको छ सुराज चपगाई भने उहाँको निकनेम साथै पपुलर नेम भने बान्द्रे रहेको छ जुन नाउ चाहिँ उहाँको मेडिबासी कमिटी टेली सिरियलमा अत्यधिक मात्रामा रुचाइएका र लोकप्रिय रहेको नाउ पनि रहेको छ उहाँको डेट अफ बर्थ रहेको छ 1984 जनवरी 16 तारिक भने उहाँले 2021 अनुसार उहाँको एज चाहिँ 37 इयर्स को पुगिसक्नु भएको छ उहाँको देश अफ बर्थ रहेको छ झापा नेपालमा भने उहाँ रहेर करेन्टली चाहिँ काठमाडौँमा बस्दै आइरहनु भएको छ उहाँ नेशनलिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ उहाँको फिजिकल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च त्यसैगरी उहाँको हेयर साथै आई कलर भने ओरिजिनली नै ब्ल्याक रहेको छ सुराज चपगाई ज्यूको एजुकेशन क्वालिफिकेशन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाई ब्याचलर सम्म पढ्नु भएको छ जसमा उहाँले आफ्नो स्कुल चाहिँ श्री सरस्वती हायर सेकेन्डरी स्कुलबाट पढ्नु भएको थियो भने कलेज चाहिँ त्रिभुवन युनिभर्सिटीबाट पढ्नु भएको थियो सुरज चपगाई ज्यूको रिलेशनशिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिड हुनुहुन्छ भने उहाँले उषा तिमिलसिंहसँग विवाह गर्नु भएको हो र उहाँहरु बीच दुई जना छोरीहरू पनि रहेको छ सुरज चपगाईले आफ्नो करियर 2069 सालदेखि कलाकारिता यात्रामा प्रवेश गर्नु भएको थियो जसमा उहाँले आफ्नो पहिलो हिट कमेडी शो हिजो आजको कुराबाट हास्य कलाकारिता यात्रा सुरु गर्नु भएको थियो त्यसपछि उहाँले कमेडी टेली सिरियल थोरै भई पुगीसरी सिरियलमा पनि खेल्ने अवसर पाउनु भएको थियो त्यसपछि उहाँ मेरिबासी कमेडी टेली सिरियलमा बाँदरको पात्रमा खेल्न सुरु गर्नु भएको थियो जुन नाउलाई अधिकतर नेपाली दर्शकहरूले रुचाइ दिए भने त्यो नाउ अझै पनि नेपाली दर्शकहरूको मनमा प्रिय बनेर बस्नु भएको छ यसरी नै उहाँ सिरियलहरू खेल्ने क्रममा लोकप्रियता कमाउँदै गइरहनु भएको थियो देश तथा विदेशमा समेत उहाँको नाउँको लोकप्रियता साथै चर्चा हुन थालेको थियो र उहाँ नेपाल हुँदै विदेशका ठाउँ ठाउँहरूमा आफ्नो कला लिएर जाने मौका समेत पाउनु भएको थियो र पछिल्लो समयहरूमा भने उहाँ केही समय नेपाली कमेडी सिरियलहरूमा देखिनु भएको थिएन त्यस समय उहाँले आफ्नै कुखुरा फार्म व्यवसाय सञ्चालन गर्नुभएको थियो जसबाट उहाँले लाखौँ आम्दानी समेत गरिरहनु भएको थियो उहाँ धेरै समयपछि फेरि पनि नेपाली कमेडी टेली सिरियलमा देखिनु भएको छ उहाँ ग्यारो जस्तो कमेडी टेली सिरियलहरूमा आफ्नो कलालाई दर्शकहरूलाई फेरि पनि मनोरञ्जन पार्दै आइरहनु भएको छ उहाँको कलाकारिताको यात्रा र व्यवसायको जीवन सदैव सफल बनिरहोस् सुरज चपगाईज्यूको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ एक्टिङ सिङ्गिङ सोसियल वर्क साथै ट्राभलिङ उहाँलाई केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँले मनपर्ने फुडमा रहेको छ नेपाली फुड त्यसै गरी प्रेसमा रहेको छ इलाम र उहाँलाई मनपर्ने कलाकारमा हुनुहुन्छ केदार प्रसाद घिमिरे माग्ने बुढा जसले चाहिँ उहाँलाई कलाकारिता यात्रामा धेरै मात्रामा सहयोग गर्नुभएको थियो र उहाँलाई मनपर्ने स्पोर्ट्समा रहेको छ फुटबल त्यसै गरी लुडो त्यसै गरी सुरज चपगाईज्यूको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी होला फेसबुक र फेसबुकका पेजहरूमा देख्न सक्छौँ भने इन्स्टाग्रामहरूमा पनि देख्न सक्छौँ उहाँ प्रोफेसनले कमेडियन एक्टर स्क्रिप्ट राइटर डिरेक्टर साथै बिजनेसम्यान पनि हुनुहुन्छ भने उहाँले आफ्नै कुखुरा फार्म पनि सञ्चालन गर्दै आइरहनु भएको छ र उहाँको इन्कम साथै नेटवर्क सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 3 लाखदेखि 5 लाख एभब इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम चाहिँ विभिन्न टिभी सिरियल साथै बिजनेसहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 3 करोडदेखि 5 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ यो थियो मेरिबासी कमेडी टेली सिरियलबाट लोकप्रियता कमाउनु भएको बान्द्रेको उपनामले चिनिनु भएको सुरज चपगाईज्यूको लाइफ स्टोरी साथै बायोग्राफीको बारेमा र हजुरहरूलाई सुरज चपगाईज्यूले खेल्नु भएको अभिनय कस्तो लाग्छ कमेन्टमा पनि भन्न नछुटाउनु होला
र यस भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकबिनहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।